त्यो थलोमा अक्सिजन पाउँदैन, सास फेर्नुलाई निकै गाह्रो हुन्छ र म चार पाँच दिन नहली बसेका थिएँ र म हिँडेको ठाउँमा सबै हिँड्छन्, शत्रु पनि हिँड्छन्, मित्र पनि हिँड्छन्, भक्त पनि हिँड्छन्, हो सही जागे त भूतले पनि हिँडेको आँखा हुन्छ र हामीले निकै आँखी पनि लागेका छ, त्यो मैले पहिचान पाएको छु। त्यो आँखी दाई सबै हटाउनको निम्ति हामीले बल मागेका छौँ र किराँतहरूको शक्ति माग शक्ति जागेर माग शक्तिले संसारमा हाम्रो किराँत धर्म छरौँ र संसारमा किराँत धर्म पछि बास गरौँ, यही कुराले हामीले प्रार्थना गरेका छौँ। विश्व शान्ति एकता र हाम्रो किराँती समाजमा किराँती जनताहरूमा हामीले दुःख हामीले दुःख भएको छ, अहिले हरेक कुराको दुःख छ, मैले पनि जानेको कुरा छ। अलिकति कता कता अलिकति स्वतन्त्र भएको छ र पनि यो देशमा यो राष्ट्रमा पञ्चायती शैलीको ढाँचामा शासन चलाइएको छ, यसमा मेरो मन दुखेको छ र महाहरूको प्रतिमा हामीले पार्टीवटा स्थापना गर्न खोज्दाखेरि सिडिओले दुखेको थियो। मैले मङ्गिना दक्षिणले फोन गरेँ र मेरो निन्द्रा आएन, अब एउटा वकिल लिएर प्रदेश कानुन मन्त्रीसँग तर्क राख्नु पर्यो भनेर आँट टेकेर बसेका थिए। त्यहाँ अलिकतिले झडा परेन, मैले भने सिडिओको अगाडि नै त्यो शालिक राख्नु नचलाउनु, हामी बाटोमा बुझाउँदैछौँ भनेर फोन गरेँ, भन्नु कुरा भयो। त्यहाँका युवाहरू तामाङ जिल्लाको युवाहरू ध्रुवकै उठेर कहिले घेर्नु पर्छ भनेर रोल्डन ठसँग तयारी भयो। हामी शान्तिवादी हौँ, रोल्डन ठसँग अगाडि नजाउँ, हामी दिमाग लडाउनु पर्छ, दिमाग कि उसमा दिमागले लिएर अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिएर हामी अगाडि बढ्यौँ र राष्ट्रिय विभूति भइसकेपछि राज्यले चिनिसकेपछि राष्ट्रको सम्पत्ति हो र त्यहाँ संकुचित भावना साम्प्रदायिक भावनाले हेर्नु हुँदैन र त्यहाँ के मिलाएर सङ्घ संस्था सबै बसेर एउटा के राय मिलाएर चाहिँ महाको साल स्थापना गर्नुहुन्थ्यो र त्यहाँनिर कस्तो कुराहरू सुन्यो भने जन्तर मन्त्र गरेर ल्याएको थियो भने सुने र तिमीहरूको गुरु यहाँ आउँदैन भनेर अम्ले ठोडाएर हिँड्थ्यो भने सुने अनि त्यो हिजो पनि कुरा गर्दै थियो त्यो कुरा र हामी मनको कृपाले मनको शक्तिले त्यो थलोमा कुहिरो लागेको थियो, हामी हेलिकप्टर उडाएर जाँदाखेरि कुहिरोले आफै बाटो दिएर गयो र हामी बस्नु सफल भयौँ र हाम्रो चोलो उठ्यौँ र यसमा चाहिँ हाम्रो हिमाल कुम्भकर्ण सिन्छे भत्तालुङ यात्रामा पनि आँखी नलाग्या होइन लाग्या हो र तर मेरो टाइममा 1200 भक्तजन पुर्याउनुमा हाम्रो सफल भयो र गुरु बाटोहरूमा हिँडे दलबर चेन्जम लगभग बलबर चेन्जम त्यहाँ उत्थान सङ्घको बैठक उपाध्यक्ष म अध्यक्ष थिएँ, 90 झन् लगभग पुग्दैछ उहाँ पनि गुरु र अरू भक्तजनहरू पनि धेरै वर्ष दिन खाने पनि पुग्यो र हामी त्यस कारणले हाम्रो सेवा हाम्रो भक्त पूरा भएको छ, त्यो मागले ग्रहण गरेको छ, हामी जो जो चिताएका छौँ तर एउटा कुरा शिवम या कुन्सामा
र किराँत सवैहन साविता एकता हुनुपर्छ। जो धार्मिक होस् जो राजनीति होस् एकता भयो भने हाम्रो शक्ति त्यहाँ हुन्छ। एउटाले होइन यो बाटो जाउँ भन्दाखेरि एउटालाई नै पसिन्त्र जाउँ भने पसिन्त्र हिँड्दै गर्नु। महादुरले सोध्या छ पहिला 88 सालमा सोध्या छ, तिमीहरू लिम्बुवान भन्छौ तिमीहरू 10 लिम्बू किन भन्छौ त भनेर सोध्या छ, किन 10 लिम्बू भनेर भन्छौ भनेर सोध्या छ। एउटा लिम्बू मात्रै हुनुपर्ने 10 लिम्बू लो म त जान्दौँ न हामी त जान्दौँ न भनेर त्यसो भने एकै लिम्बु मात्रै हिँड्नु भनेर हुन्छ। 10 लिम्बू भएपछि दसैँ विचार दसैँ दिशातिर जान्छ। अहिले पनि त्यस्तो छ। अहिले हामी यङयाजीले कुरा गर्नुभयो पल्लो किराँत लिम्बुवानका कुरा, त्यो समयमा पनि हो तीर्थनारायण शाहले सघाउने लिम्बुहरू थियो, अहिले पनि त्यस्तै छौँ। एउटै विचार गर्नु भने सफल हुन्छ नि, हाङधरी मनधरी हुन्छ क्या हाम्रो भाषामा, मनजोरुङ हाङजोरुङ हुन्छ, हाङजोरुङमा एकता मिल्यो भने हाङजोरुङ नै सफल हुन्छ। एकताको जरुरी मनजोरुङमा त हामी धेरै एकता भइसकेका छौँ, मनजोरुङमा हामी माथि पुगिसकेका छौँ। तपाईँ हाम्रोमा आत्मामा विवेक विचार आइसकेको छ र हामीले मुलुकै कुरा गर्दाखेरि मुलुकमा संविधान लेख्दैछन्, संविधान भन्ने कुरा हामीसँग ज्ञान हुँदैन, गाइते लेख्दैछ कि सहज लेख्दैछ थाहा हुने। अब यहाँ पार्टीको कुरा आएका छौँ, पहिला पञ्चायत 30 वर्षको शासनमा पञ्चायत हामीलाई आदि भोगेकै हो, राजाको हुकुम राजाको मर्जी भनेर कुद्थ्यौँ, अहिले पार्टी हुने कुदिराखेका छौँ। त्यसो महासञ्जाल छ, त्यो सञ्जालभित्र हामीले दबाउने लेख्दैछ कि हामी लुकासले लेख्दैछ त्यो निर्णय छैन क्या। त्यसै कारणले त्यस कुरा पनि चिन्ता लागेको छ। तपाईँ हामीले कानुनी कुराले अलिकति ध्यान ध्यान दिनुपर्छ, कानुन के लेखा छ, कहिले लेखा छ, राम्रो लेखा छ भन्ने कुरा हामीले अलिक बुझ्नुपर्ने अवस्थाहरू बुझ्छ। र आज म कपाङलुङ तीर्थयात्राको निम्ति हिँड्दा म फेरि त कञ्चनजङ्घालाई पनि अवलोकन गरेर आएको छु। यो कपाङलुङको हिउँ करोडौँ वर्ष अघिको हिउँ चाहिँ बिलेर बालो भएर जाँदैछ र पृथ्वीको कतिपय आयु पुग्ने हो कि भन्ने सङ्केत मैले चाहिँ बुझिहाल्छु र यो मैले आज अवलोकन गर्ने कञ्चनजङ्घा कुम्भकर्ण हाम्रो भाषामा सिन्छिरुङमा र फक्तालुङमा भन्छ, त्यहाँको बबरहरू गभेर जान्छ। यो कुरा पनि साँच्चै भन्यो भने राज्यले हेर्नुपर्ने कुरा हो, कसो गर्दा सुरक्षा गर्न सकिन्छ भनेर त्यो प्रविधि आक्रमण पनि जस्तो मलाई लाग्यो। पहिला हामी पहिला जाँदाखेरि त्यस्तो दबिया थिएन त्यहाँनिर र म सबै अवलोकन गरेर आएँ। म 7000 मिटर अग्लोमा जाने जाने कुम्भकर्ण हिमाल सेन्चिलुङको शिरमा हेलिकप्टर लग्यो, त्यता लानु दिएन मैले, म त उचाइमा पुगेको थियो र सबै हेरेर आएको छु। हिमालय भनेको मनको फलो हो, मनको दरबार हो, मनको घर हो र यहाँका मनहरू सबै भोग्यो भागे देहमाथि बसेका छ र यहाँका हाम्रो जनजातिहरूले आज मलाई कस्तो रिपोर्ट गरे भने गुरु यो कुम्भकर्ण चाहिँ हामीले सबै मानेका सबैले पुजिराखेका छौँ, यहाँ मान्छे चढ्नु चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा आवाज उठाएको छ। त्यो कुरा मेरो विचारसँग मिलेको छ। हामीले पुजिराखेका हाम्रो शिर हाम्रो चोरुङ चाहिँ चढ्नु हुँदैन भन्ने मलाई लागेको छ।
यसमा हामीले कदम चलाउनु पर्ने छ, सल्लाह गर्नुपर्ने छ र खतङ्गमा चढ्न निषेध गराउनु पर्छ र चढ्नु नै सकेको पनि छैन अहिलेसम्म र प्रयास चाहिँ गरिरहेका छ। अहिले गौरा विदेशी गौराहरूको दाँत छ, म आज हेरेँ त्यो सेन्चेन मामा कञ्चनजङ्घामा मान्छे कुहिनेहरू कट्यु लागिरहेका छ, उनीहरूको बेस क्यामेरा डङडङ राखिरहेका छ र कोही त्यहाँ चढ्नेहरू मर्दै पनि छ। त्यस कारणले त्यो हाम्रो पवित्र ठाउँलाई चाहिँ अशुद्ध गराउनु चाहिँ हुँदैन केही भन्छु म पनि र म आउँछु सल्लाह गरौँ एउटा प्रवचनहरू लिएर बेच्दै जाउँ। अब नेपाल सरकारले त पर्यटन बोर्डमा करोडौँ पैसा बुझाएर हिमाल चढ्नु दिइराखेको छ र कोही हिमाल चढोस् र हाम्रो कुम्भकर्ण चाहिँ हाम्रो फक्तमा इष्ट देवतालाई चाहिँ त्यो शिरमा नचढोस् भन्ने चाहिँ हाम्रो धारणा हो। त्यस कारणले मैले अध्ययन गरेर आएको छु पुरा अलिअलि आज घुम्सामा एउटा स्टेप प्रवचन कार्यक्रम थियो, त्यसमा स्कुलहरू त्यहाँका सङ्घ संस्थाहरूले एउटा कार्यक्रम दिएको थियो मलाई र त्यहाँ मैले बोलेको पनि छु र त्यो थल्लो हामीले पूजाआजा जो गर्छौँ त्यसलाई सत्यमा खड्का सत्यमा वस्तु चरण भन्नु त्यस किसिमको मुजुल्का उहाँहरूले बाँधेको छ। म त्यो मुजुल्का हेर्नु म आउँछु भनिराखेको छु र हामी मैले सोचेको चाहिँ के छ भन्दाखेरि त्यहाँ बिजुली चाहिँ पहिला लाने, दोस्रोमा अक्सिजन त्यहाँ लाने, त्यसो गर्दाखेरि भक्तजनहरूलाई सुविधा हुन्छ कि भन्ने छाने छु र अक्तालङको गाउँपालिका अध्यक्ष पनि हामीले सत्यमा छ, यही मुन्दुम पढेर गएको मान्छे छ र उहाँले धेरै सहयोग गरिरहनु भएको छ। यता पाङ्लाङपट्टि पनि एउटा धर्मशाल बनाउँ भनेर भनिराखेका छ र गुरु बस्ने आश्रम बनाउने भनेर हिजस्ति नाप नक्सा पनि भइसकेको छ र विकास त अलिकति त भइराखेका छ। यसमा पनि अब हामीले हेर्नुपर्ने कुरा चाहिँ कानुनी कुरामा अझै यमयाजीले भन्नुभयो नि कानुन सम्बन्धमा चाहिँ हामी जिरो छौँ, कानुन त बन्यो तर यो गाइते हुँदैछ कि गाइते देखिँदैछ कि सोझो देखिँदैछ यो कुरा जान्नुपर्ने छ। म साँच्चै नै बोल्नै पर्दा भन्नै पर्दा हामी राजनीतिक कुरामा त झन् एकता छँदै छैन, पूर्व पश्चिम उत्तर सबै लागिराखेका छौँ, एकरा पिङ्गल भन्ने रुङ्गुङ मैदान हाम्रो भागमा हुँदैन र हामी एक बाहिर जानुपर्छ, एक भयौँ भने एक खोक हुन्छ क्या, एक भएन भने त केही पनि नापिँदैन र यहाँ पल्लो किराँतका कुरो उठिरहेका छन्, यहाँनिर विभिन्न पार्टीहरूको कुरा उठिरहेका छन्, यहाँ अरू कुराहरू अरू कुरा उठिरहेका छन् र मैले जानेको कुरा चाहिँ हाम्रो संविधानमा कहिले पनि लेखेको छ कि हामी माथि टाउको कुरो चिन्तै छ कि यो कुरा हेर्नुपर्छ, यो कुरा तपाईँले जान्नुपर्छ, यो पनि मेरो शिक्षा र हामी हिमाल यात्रामा हामीले सुम्बुकिन हुँदा सबै उठाएर हामीले चढायौँ, 94 सालमा हामीले यस्तै सेवा ठुलो लाउनु भएको थियो, उहाँकोमा एक महिना बस्नु भएको थियो, जो हामी बस्यौँ माघमा जो स्थापना गर्नुभयो त्यो देवस्थानमा बिना अक्सिजन पुग्नुले निकै गाह्रो हुन्छ, त्यसले गर्दाखेरि अब आधुनिक जमानामा अक्सिजन लिएर जानुपर्छ, हामीले अक्सिजन लिएर सेवा गर्नु जानुपर्छ, हुमाथि लाउनुपर्छ। मैले 5-7 दिनसम्म सेवा लाएको यो पहिलो हो, म पहिला अनौपचारिक रूपमा मात्रै जान्थेँ, त्यहाँ उपचारिक रूपमा सेवाजी गएको हो, ए यो लामा र नामले लेख्छ घरिघरि एकदम हामी सेवाको टाइममा हावा पानी एकदम आयो कि अनि सेवा गर्दा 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 हिजो र आज त साह्रै शान्ति थियो, एकदम राम्रो भएको थियो, हावा पनि थिएन, आज बिहान पनि सेवा भयो, अहिले बेलुका पनि सेवा भइराखेको छ र हाम्रो सेवा साभाहरू भोलि मात्रै उठ्छ त्यहाँबाट र हाम्रो सामानहरू पनि धेरै त्यहाँ थुपाइराखेका छौँ र अब
हामीले धर्म जति बढ्छ त्यो ठाउँ दर्शन गर्ने ठाउँ त्यहाँका तीर्थयात्री झन् बढ्दै जान्छ। महावीरले भनेको उपदेश जति संसारमा फैलिन्छ त्यहाँ त्यो जान्ने जति सबै त्यहाँ भटानदेखि नै आएको थियो त्यहाँ र त्यहाँ मुदेम्बाले हामीले सहयोग गर्यो। हामीले काठ दौरा लाने तलबडा या घोडालाई लगिने कामहरू सहयोग गर्नुभएको छ। मलाई खुसी लाग्यो र मेरो हेलिकप्टर कम्पनीहरूले पनि मलाई सहयोग गर्यो र हामी त्यो सिनेकलाई रिजर्भ गरेका थियौँ। त्यसले असार बसार धेरै काम गर्यो र हामी यसबाजी मलाई चाहिँ बुझ्यो हेलिकप्टरबाट चाहिँ तिम्रो पोखरीले दर्शन गरेर अरू खेसी पोखरी भन्नेहरू छ, तारा पोखरीहरू छ, त्यहाँनिर झ्याप झ्याप बसेको छ, त्यो सारा पोखरीहरूलाई दर्शन गर्दै हामी पक्कालुङ पुगेका थियौँ र पक्कालुङको सिन्चिलुङलाई पनि आज हामीले बिहान रोपन गऱ्यौँ। त्यहाँ पनि मैले हाम्रो पालामा धार्मिक स्थल एउटा धार्मिक पर्यटक स्थलहरू खोल्नुपर्छ कि भन्ने विचारमा त्यो घुमेँ। साँच्चै पवित्र ठाउँ छ, साँच्चै आनन्दको ठाउँ छ र ज्यादा शक्ति प्राप्त गर्ने शक्ति सिद्धि प्राप्त गर्ने ठाउँहरू छ त्यहाँ। मैले त्यो पत्ता लगाइराखेँ त र हामी कुम्भकर्णमा युमा थान थेवा थानमा पूजा गरेर हामी रणकपट्टि पनि घुम्न जानुपर्छ। हाम्रो आत्मा पवित्र बन्छ। त्यहाँ किराँतेश्वर चुलीहरू छ, कुलिउली जमानाका। त्यहाँको कथा चाहिँ कस्तो छ भने चाहिँ भन्दा त्यो किराँत चुलीमा खास सबै ठुलो हिउँ थुप्रियो भने चाहिँ यहाँ मरौँतिर पहाड मरौँ सबै धान फल्छ भन्ने कुराले कथा छ। अनि त्यो हेरे किराँत चुली गहिले भएको रहेछ, त्यहाँ छ अब छोक परे मकै। अनि हाम्रोहरू त त्यही शेर्पाहरू जान्छ, हाम्रो मान्छे त जाँदैन त्यहाँ, हामी नै जाउँ। अब अहिले त आधुनिक युग हो, अक्सिजन बोकौँ जाउँ, सेवा गर्दै जाउँ, शक्ति मागौँ। त्यो मनको थल्लो मनको लोभ हो त्यो र मैले आज हेरेर आएँ, मेरो चित्त बुझेको छ र हिमालय भक्तनलाई परिक्रमा गरियो, दैनिक प्रकारको परिक्रमा गराइएको छ र पोखरी त कति हो त्यो त्यहाँ त अनगन्ती छ र दिसा गरे दिसा पनि आउँदैन त्यहाँ। त्यस्तो एउटा सिद्धि ठाउँ हाम्रो ठुलोमा हामीले पाएका छौँ, यसले हामीले बिर्सन्नु हुँदैन। अब त्यहाँ धर्मशाला फेरि बनाउनु पर्छ भक्त जाँदा जाँदा, मेरो विचारमा 1000 बासे जाँदा ठक्कै अर्को खालको बनाउनु पर्छ, बिजुली लानुपर्छ, हिटर जडान गर्नुपर्छ, तातोमा बस्नुपर्छ र एक दिन जप गरेर बस्नु भने पनि हाम्रो पाप काटिन्छ, सिद्धि मिल्छ र तर विदेशी आएर सबै इमान चढेर अशुद्ध बनाइसक्यो। त्यो कुम्भकर्णमा भक्तनको खेतीमा मान्छेहरू कति लडी मरेर लुकिया छ त्यो। त्यस कारणले त्यहाँका जनताले चाहिँ, त्यहाँका स्थानीय जनताले चाहिँ निवेदन गरेका छ, यो भक्तनलाई चढ्न दिनुहुन्न, हामीको सबैको सेवा गर्ने थलो र यो पवित्र राख्नुपर्छ भन्ने धारणा आज राखेको छ। म त्यो कुरा हो, यो राष्ट्र र मुलुकले हेर्नुपर्ने कुरा चाहिँ हो। हाम्रो हिमालहरू विदेशी मित्रहरू आएर रमाइलोको लागि चढेर अपवित्र भनिसकेका छ। सगरमाथामा सगरमाथा चढ्न जाँदा मान्छेको ज्यान माथि हिँड्नुपर्छ, अहिले त्यस्तो स्थिति छ र त्यहाँ देव देवताको आसन हो। त्यो ठुलोमा कुकुर भएपछि देव देवताहरू भाग्छन्, देवता भागेपछि पृथ्वी अन्त हुन्छ। अब यहाँका देवता त्यहाँमाथि भागेर बसिया छ, त्यहाँमाथि मान्छे चढ्न थालेपछि त्यहाँ देवता भाग्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू छ। आफ्नो आफ्नो स्तरबाट आफ्नो आफ्नो थल्लोबाट तपाईँ हामीले कुरो उठाउनु पर्ने कुराहरू बुझेको छु मैले र आज हाम्रो सेवा लागेको, सेवा गरेको साह्रै राम्रो हो। हाम्रो सेवा लागेको छ, हामीले जो आशीर्वाद माग्यौँ
आशीर्वाद पाएका छौँ र हामीले जुन सिद्धि माग्यौँ सिद्धि पाएका छौँ। हामीले अन्न धन्नको शक्ति र सिद्धि शक्ति बलबान मागेका छौँ। विभिन्न पार्टीहरूले आफ्नो किसिमले मागेका छ, त्यो पुगेको छ। र किराँतले चाहिँ हाङदिन चाहिँ आएको छैन है यसले, किनभने एक हुँदैन क्या त्यहाँ होइन। हाम्रो यो जनजातिहरूको बिहोरा त रहेनछ, जनजातिहरूको बिहोरा छैन रहेछ। त्यहाँ भोटेहरू त्यो आदिवासी जनजाति नै हो, हाम्रो दाजुभाइहरू एउटाको घरमा बस्यो भने अर्को रिसेर हैरा त नबस्ने भनेर एउटा कार्यक्रम दिएको। त्यही मात्रै बस्नु भन्दाखेरि उटुकले मलाई छोडेर मेरो बस्नै पऱ्यो त्यहाँ नाइचिङमा जमारे आउँदैछ नि यहाँ यही गजब लाग्छ। अनि एकता हुनुपर्छ नाइचिङ। अब एउटा त विचार भोकेको हुन्छ मान्छेले, एक भएर जानुपर्छ। अनि मैले त्यो सम्झाएँ हामी एकता हुनुपर्छ। महागुरुको भनाइ पनि मैले सुनाइदिएँ, बडा चिन छोटा चिन, महाचिन बडा चिन छोटा चिन। छोटा चिन भनेको हामी हो, बडा चिन भनेको पृथ्वीभित्र हो, र महाचिन भनेको माओहरू माथि भएको ठुलोलाई बडा चिन भन्छ। हाम्रो पुर्खाहरूले त्यसो भन्दै आएको छ, त्यो पनि सुनाइदिए। तिमीहरू हामी त एउटै दाजुभाइ पत्र, तिमीहरू जेठहरू हो, हामी कन्छो हौ, हामी कन्छोले चुङ चुङ लामा भन्छौँ। चुङ लामा भनेको कान्छो नै भन्छ हाम्रो भाषामा। अनि यिनीहरूमा पनि भाषा चाहिँ झन्झनै नराम्रो खोजिराखेको छ, चिन्ता नचिनाको नि। अनि मैले भने हाम्रो संस्कृति साहित्य भाषा छोड्नु हुँदैन, लुगाफाटा पनि छोड्नु हुँदैन है। हाम्रो लुगाफाटा यथत भाषा संस्कृति र बन्धन हाम्रो वेद राई चाहिँ यथत राख्नुपर्छ भनेर त्यहाँ सम्झिराखेँ। र अब फेरि आउँछु भनिराखेको छु मैले। र त्यहाँ अलिक काम गर्नुपर्ने छ त्यहाँ मिलेर। र मैले त्यहाँ आज घुमसम्म एउटा सानो कार्यक्रममा मैले त्यहाँ त्यहाँलाई सम्झाएको छु र उहाँहरूले निवेदन गरेको छ। त्यो निवेदन गरेको र मेरो विचार मिलेको छ र भक्तमन्दलाई चाहिँ शुद्ध राख्ने भन्ने कुरामा हाम्रो राय मिलेको छ। र सरकारी स्तरमा पर्यटन बोर्डमा एउटा प्रपोजल बनाउन लाने, त्यसलाई स्वीकृति गराएर लाने, त्यसलाई मान्यता प्राप्त गरेर त्यहाँ के गर्नुपर्छ त्यसलाई चाहिँ गर्नुपर्ने अवस्था मैले देखेँ। र हामीले संस्था एउटा निर्णय गरेका छौँ, त्यो संस्था मार्फत जाने भनेर हामीले सोचिराखेका छौँ। अन्नाको पक्का केकेपी केकेपी धेरै घुम्दा सिकायो हाम्रो देश त सक्यो गोको त्यहाँ के पाएर त्यहाँ झोपिएका दिने केनाले नै उसले चाहिँ भित्र त झर मर्ती निकाल्दा मान्छे हुन्ने हामीले झोपिएका इसिन्ने यस्तो अवस्था छ। र त्यो त हामी नै संरक्षण गर्छौँ, हाम्रो नै संस्था छ, त्यसले संरक्षण गर्छ भनिरहेका छौँ अहिले। र त्यो विधान हेरेर त्यसलाई अलिक फराकिलो बनाउने हाम्रो विचार छ। र हामीले पक्तानलाई पनि सुरक्षाको स्थिति दिनुपर्ने कुरा चाहिँ सोच्ने बेला गोरा मेरा खालि लुङ्गा त्यहाँ मेवर मेरो पारिन्छ। हाम्रोमा हामी बस्दा पनि बस्दा बस्दै नै ढुङ्गाहरू कप्याउँदै देख्छ। अनि के अनि के पो एउटा मान्छे त्यो सदस्य होइन निर्भर भनेर भनेछ हाम्रो केटरले ड्रोन उडाएर राम्रो किसिमको पन्दाको भाग भागेछ टक्कै टक्क खन्दै यस्तो छ। अनि यत्रो ढुङ्गा लगाउने कति करोडौँ साट्छ उहाँहरू काम दिइहाल्छ। त्यति निम्ति नै त्यत्रो हिमाल चढ्ने गरेर गएको कोही चौरा मात्रै खोज्छ त्यहाँको त्यहाँको जन्तु मात्रै खोज्छ, कोही ढुङ्गा मात्रै हिँड्ने मान्छे लाग्छ। त्यस कारणले अब हाम्रो कृषि स्थललाई पनि पवित्र राख्नुपर्छ, हामी यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र यो कुरा तपाईँ ध्यान आकर्षण गर्नु म चाहन्छु। र म यसैबाजी मात्रै होइन, अब हामी 3 वर्ष जानुपर्छ, हिमाल जाने अभ्यास गर्नुपर्छ।
र 3 वर्षसम्म चाहिँ लगातार सेवा लगाउनुपर्छ र त्यहाँ गएर राम्रो सेवा शक्ति मैले शक्ति प्राप्त भएको छ। अब हाम्रो मनोकामना आकाङ्क्षा लक्ष्यहरू जो हामीले जितायौँ त्यो सफल हुन्छ। मैले अब मैले के मागेको छु भने अब हाङथिङ माङथिङ त मैले दियो, यो माङथिम धेरै माथि उठिसक्यो। माङथिमले विश्व नै अहिले बाँधिसकेका छ तर हाम्रोमा हाङथिम चाहिँ छैन। हाङथिम गरौँ भन्दाखेरि एकपट्टि एकपट्टि जानेछौँ। अब हाङथिममा एकता अनि पो तपाईँहरूको हातमा कानुन आउँछ कि बनाउनुहुन्छ। तपाईँहरूको हातमा कानुन छैन, सबै साथीभाइहरूले बनाएको कानुन त छ। त्यो कानुनमा ए यहाँनिर जनजातिहरूको अधिकारलाई कुल्चिनुपर्छ, थिचिनुपर्छ। अब कानुनमा सबै लेखेर छ, मैले नै अध्ययन गर्दैछु। त्यो 5 वर्षसम्म कार्यान्वयन गरेन भने त्यो खारेज गरिदिन्छ अनि उही आन्दोलनमै जानुपर्ने अवस्थामा हुन्छ। त्यो खारेज गर्नु चाहिँ दिनु हुँदैन कि, जति दिइहाल्छ नि। के को छ जनजातिको अधिकार यसरी गर्ने भनेर त 5 वर्षपछाडि त्यो निभाइदिन्छ क्या। यस्तो काइटेरिया खेलिराखेका छ। म यहाँ कानुनी सल्लाहकार कानुनका वकिलहरूको सम्मेलन गराउन आँटेको छु, तपाईँले बुझ्नुपर्छ। यही हो ज्ञान ध्यान विवेक विचार। हामीले कानुनी पक्षमा त हामीसँग ध्यान छैन। तपाईँ हामीसँग के छ, फला पार्टीहरू त्यति जाने छौँ। तर त्यो पार्टीहरूले कानुन बनाउँदाखेरि हामीले दबाउने खालको कानुनको मान्दैछ कि भनेर त्यो हेर्नुपर्छ। तपाईँले हेर्नुभएको छैन नि अहिले। अन्त त्यस कारणले मैले कानुनी सल्लाहकारसँग के प्रश्न राखेको छु भने, तपाईँले हामीले सिनियर चलाउनु कानुन विषयमा सबै जनताले राखेर एउटा शब्द बुझे पनि ठुलो प्रभाव पुग्छ उसलाई भनिराखेका छ। अहिले सबैको अधिकार दिएको छु भन्छ, एक दुईवटा दिएको होला, एक दुई ठाउँमा एक दुई ठाउँ कैदी खेलेर एक दुई ठाउँ भएको यो कुरा हामीलाई थाहा हुँदैन क्या। र हामी सोचिराखेका छौँ यसबारेमा दिन लिनुपर्छ। तपाईँहरूले सोचौँ भने दिन लिएर यो पुसमा चाहिँ एउटा ठुलो यो कानुन वेताहरूसँग सम्मेलन हाम्रो भइरहेको हुँदैछ। यसमा विदेशी कानुन वेताहरू पनि आउँछ, त्यो सल्लाह भइराखेका छ। त्यसमा पनि हामी सबै सहभागी हुनुपर्छ र त्यो काममा पनि हामीले ध्यान दिनुपर्छ। त्यो धर्म कर्मप्रति त अब हामी जिउै लगाएर हामीले त्यसमा समर्पण नै भएर हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। यही तपाईँहरूलाई सहमति दिन चाहन्छु। र भक्तानुम यात्रा सफल भएको छ, हामीले मागेको कुरा पाएका छौँ। यसलाई राम्रो किसिमले त्यो शक्ति जुन हुन्छ नि, त्यो शक्तिको जगेडा तपाईँ हामीले राम्रो गर्नुपर्छ। यो शक्तिको जिगार गरेर जगेडाले तपाईँहरूले विश्व, मैले पहिले भन्दै आएको छु, तपाईँहरूले विश्वमा संसारमा चिनिनु कुरा यो हो। र हामीले भक्तानुमामा पनि उहाँको रूपको शालिग्राहको नै अठोट गरेका छौँ। त्यसमा पनि हामी एकबद्धता हुनुपर्छ र त्यहाँ खाने पानी ल्याएको छौँ। यो सुमुखी रुवाबाटै बनिहाल्छ खाने पानी र अब मन्दिर बनिसक्यो, सरकारी सहयोगबाट मन्दिर बन्यो। अब ध्वनि कुण्ड बनाउनु छ त्यहाँ र हामीले लगभग 20-25 करोडको सामान चाहिँ जम्मा भइसकेको छ। त्यसलाई संरक्षण गर्नु पर्यो, हामीले हाम्रो मान्छे त्यहाँ रहनु पर्यो। एउटाले भोकेर लग्यो भने त सक्यो त अडार भरि घन्टी झन् ल्याएको छ, त्यो अडार भरि त्यो प्रयास हुन्छ। बिच जस्तै पनि हामी सेवाका सबै बनाएर सफा गरेर राखे छोडेका छौँ। मन्दिर भरि अब मन्दिर बन्यो, मन्दिरमा सामान जम्मा हुन्छ, त्यहाँ भक्तजनहरू गएर त्यहाँ चढाउँछन्। उनीहरूको मनमा आकाङ्क्षा के छ त्यो मागेर आउँछ। त्यस्तो थल गर्नु सक्यो र हाम्रो पालोमा तपाईँ हाम्रो सबैमा बिजुली पढौँ उन्यौँ र त्यहाँनिर धर्मशाला बनाऊ, 1000 सिजनमा अट्ठे अनि धर्मगुरुहरूबाट चाहिँ
प्रवचन सुन्ने, ज्ञानका कुरा सुन्ने, गुरुको महावाणीले सुन्ने, मेरो विचारलाई नै सुनाउने त्यस्तो एउटा कार्यक्रम गर्नुपर्छ। यही कुरा मलाई लागेको छ, यो गर्नुपर्छ। र हामीले पार्टीबाटमा पनि स्थानीय गाउँ सरकारको सहयोगले ज्ञान मन्दिर बन्यो, माघ सारिक स्थानमा भयो, अब लड्यौँ पारम दिल्लीमा पनि मन्दिर बन्यो, ध्वनिकुण्ड र भक्तजन जाँदा बस्ने एउटा आवास चाहियो, अनि त्यहाँनिर बिजुली चाहियो, र वर्ष चाहिँ त्यहाँनिर अक्सिजन पनि तलबाट लानुपर्छ होला, पाइपलाइनबाट कुदाएर थाम्बा चेन भन्छ त्यहाँबाट, त्यहाँ चाहिँ अक्सिजन पाउँछ, त्यहाँबाट सट्टै लगेर अनि भक्तजन जाँदा त्यो भित्र हर्नु बस्दा कि अक्सिजन छोडिरह्यो भने सास थुनिँदैन, सास त्यहाँ त थुनिन्छ भन्नु, यहाँ मङ्गेना लक्ष्यले साह्रो पऱ्यो, मलाई उपचार गर्नु मगेको डक्टरले साह्रो पऱ्यो, म त सुत्दिनँ पनि भयो, अनि म ठिक छु भनेर खाली भोग्छु, अनि म एकछिन केमा भन्छ र रातभर सुत्दिनँ, मङ्गेना लक्ष्य पनि सुत्दिनँ, यस्तो भन्ने होइन। त्यस कारणले अक्सिजनको कमी र त्यहाँ अलिकति महाको समयमा अलिकति मान्छे मरेको छ र त्यसले त्यहाँ जस्तो शङ्का लाग्यो, र हामीले यहाँ एउटा धर्मशाला ठुलो बनाऊ, र हामी समय समयमा हाम्रो व्यवहार छोडेन, एउटा त्यहाँ गएर तपस्या गर्ने, त्यहाँ ज्ञान सिद्धि मान्ने एउटा हामीले राख्नुपर्छ क्या, त्यस्तो खालको एउटा समय राख्नुपर्छ र भर्नुपर्छ। र यही कुरा तपाईँसँग अनुरोध गर्न चाहन्छु, मैले रेस्पाई मागेको छु है यसबाजी, मैले माघको समयमा माघको टाइममा मागेको चाहिँ मन शक्ति मागेको थियो, र मेरो टाइममा चाहिँ हङ शक्ति पनि मागेको छु, तपाईँले जान्नु होला, यहाँ विभिन्न पार्टीका मान्छे आएका छन्, हङ शक्तिमा चाहिँ तर हामी बाँडिया छ, हाम्रो शक्ति बाँडिएको छ, त्यो शक्तिले एकजुट होस्, हाम्रो किराँतहरू एकजुट होस्, एउटै वचनमा एउटै कथामा हिँडोस् भनेर बोल्नु, यही हुन्छ म तपाईँले सम्झिनु, यही परिवर्तन हुन्छ मुलुकमा, परिवर्तन हुन्छ। जब कि हाम्रो कथा, हाम्रो इतिहास, हामीले बोलेको कुरा, किराँतहरूले गरेको कर्म, हिजो शासन चलाएका थिए त्यो कुरा कसले ल्याउँछ, त्यो हो महान। हाम्रो नीति जन्मेको छैन, नहुनु दुःखले कहाँ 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 सुनिनुपर्छ, त्यस्तै छ भै, त्यस्तै छु, नहुनुको दुःखले